सबैलाई जय मसीह र विशेष गरी आज हामी एउटा टपिकमा बात गर्नेछौँ। परमेश्वर तर्फ आफ्नो दृष्टि राखिरहनु, किप योर आइज अन गड भन्ने विषयमा। हामी यो नकारात्मक संसारमा बसेको कारणले गर्दाखेरि आज हामीलाई धेरै प्रकारको चुनौतीहरू आउँछ अनि धेरै प्रकारको सतावट हामी पर्छौँ, धेरै प्रकारको समस्याले घेरिन्छौँ। नकारात्मक संसार, नकारात्मक सोच विचारहरूले हामी भरिन्छौँ है, जसको सिधा प्रभाव चाहिँ हामी हाम्रो दैनिक जीवनहरूमा प्रशस्तै मात्रामा हामी देख्न पाउँछौँ। तर यो समयमा हाम्रो आँखा है त्यो समयमा, त्यो परिस्थितिमा, गाह्रो परिस्थितिमा, साह्रो परिस्थितिमा, होइन, नमिलिरहेको परिस्थितिमा, भाग्न परिरहेको परिस्थितिमा, एक्लो अनुभव गर्न परिरहेको परिस्थितिमा, डिप्रेसनको शिकार बन्न परिरहेको परिस्थितिमा, चिन्ता अनि फिक्रीको परिस्थितिमा आज हामीले हाम्रो आँखा चाहिँ कहाँ लाउँदैछौँ भन्ने कुराले हाम्रो जीवनमा धेरै ठुलो फरक ल्याउँदछ। जब हामी भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 101:3 जब हामी हेर्छौँ भने दाउद राजाले यसरी भन्दछ, मेरो आँखाको सामने कुनै नीच कुरा म राख्ने छैन है, पद भ्रष्ट भएका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैनन्। हाम्रो आँखा वा दृष्टि परमेश्वरमा राखिरहन चाहिँ आज हामीले जरुरी छ। जस्तोसुकै परिस्थिति होस्, परिस्थितिलाई होइन, तर हामी परमेश्वरलाई हेर्छौँ, किनभने हाम्रो परिस्थितिको जस्तोसुकै समस्याको पनि समाधान गर्नुहुने परमेश्वरलाई नै आज हामीले हेरिरहन जरुरी छ। किन आज परमेश्वरलाई हामीले हेर्न जरुरी छ? किन आज हामी परमेश्वरलाई हेर्न जरुरी छ भन्दाखेरि चाहिँ उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँलाई राम्रोसँग थाहा छ हामी के कस्तो खालको परिस्थितिमा भएर गइरहेको छौँ, कस्तो प्रकारको सिचुएसनमा भएर हामी गइरहेका छौँ। यदि हामीले हाम्रो आँखा परमेश्वरमा लाएनौँ भने सङ्कष्टको समयमा हामीले अन्य थोकहरूमा हामी भरोसा पर्न बाध्य हुन्छौँ। हामी सङ्कष्टमा चाहिँ हाम्रो परमेश्वरले मात्र हामीलाई छुटकारा दिन सक्नुहुन्छ। छुटकारा केवल परमेश्वरबाट आउँछ। नकारात्मक संसारमा हामीलाई सकारात्मक सोच्ने शक्ति चाहिँ परमेश्वरले मात्रै दिनुहुन्छ है। परमेश्वरले सबै कुरा एक दिन ठिक गर्नुहुन्छ। जब हामी भजन सङ्ग्रह 121:1 हेर्छौँ भने दाउद राजाले त्यहाँ अझै भन्दछ कि पर्वतहरूतिर म मेरो आफ्नो आँखा उछाल्छु, मेरो गुहार कहाँबाट आउँछ भनेर म सोच्दछु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट नै मेरो गुहार आउँदछ। यसैले तपाईँ अनि मेरो गुहार चाहिँ परमेश्वरबाट आउँदछ। तपाईँ नि मलाई सहायता परमेश्वरबाट आउँदछ। तपाईँ नि मलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नि मलाई सङ्कष्टबाट छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नि मलाई गाह्रो परिस्थितिबाट निकाल्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यसैले आज नकारात्मक सोचबाट हामी अलग बस्नु हो भने, नकारात्मक परिस्थितिबाट हामी अलग बस्नु हो भने हाम्रो आँखाले चाहिँ एउटा इसाई भएको कारणले गर्दाखेरि हाम्रो आँखा, हाम्रो दृष्टि चाहिँ, हाम्रो सहायताको दृष्टि चाहिँ आँखा चाहिँ परमेश्वरमा निरन्तर राखिरहन जरुरी छ।